को 21 नम्बरको प्र्याक्टिकल जिनर डायट को थ्योरी प्लस प्र्याक्टिकल गराउन गइरहेछौँ। यहाँनिर हामीले यो सर्किट जोडिरहेछ। पहिले थ्योरिटिकल ब्याकग्राउन्डमा म यहाँ जान चाहन्छु। अब यसमा चाहिँ तपाईहरुले यो जिनर डायट जुन छ यो प्र्याक्टिकल गर्नुभन्दा अगाडि हामीले चाहिँ सर्किट डायग्राम लिनुपर्छ है। जस्तै यहाँ तपाईको यो प्लस भयो, यो माइनस भयो, यो प्लस भयो, यो माइनस भयो। यहाँबाट हामीले चाहिँ नि एउटा सिरिज रेजिस्टेन्स राख्छौँ 100 ओम बराबरको। यो खाली जिनर डायटलाई ब्रेक हुनबाट बचाउने मात्रै काम हो। र जिनर डायटलाई हामीले भोल्टेज रेगुलेसनको रूपमा काम गर्दाखेरि रिभर्स बायसमा जोड्ने भएको हुनाले ब्याट्रीको यो प्लस छ डीसीको, यो भेरिएबल ब्याट्री हो। र यहाँबाट हामीले जिनर डायटको यो नेगेटिभ यसरी नेगेटिभ ल्याएको छौँ। नेगेटिभलाई चाहिँ नि हामीले यहाँबाट यसरी राख्छौँ। राखिसकेपछि यसलाई यहाँनिर तल कनेक्सन गर्छौँ। यो पी टाइप हो, यो माथिको एन टाइप हो। एनलाई हामीले ब्याट्रीको प्लसमा जोड्यौँ, यो पी टाइपलाई नेगेटिभमा जोड्यौँ भने रिभर्स बायसमा जोडेको भयो। त्यसपछि यहाँबाट चाहिँ नि हामीले एउटा लोड रेजिस्टेन्स राख्छौँ। यो लोड रेजिस्टेन्स पनि भ्यारी गर्न मिल्छ। 10 किलो ओम, 20 किलो ओम, 30 किलो ओम गरेर हामी राख्न सक्छौँ। र यसमा हुने अक्रसको भोल्टेजलाई हामी जिनर भोल्टेज भिजेड भन्छौँ भने यो लोड रेजिस्टेन्सको अक्रसमा हामीले एउटा भोल्ट मिटर प्यारलल कम्बिनेसनमा जोड्छौँ। माथिपट्टि चाहिँ नि प्लस भयो, यो तलपट्टि चाहिँ माइनस भयो। सरी। अब यसमा भोल्टेज रेगुलेसन चाहिँ हाम्रो के हुन्छ भने यो इनपुट भोल्टेज जुन छ यो इनपुट भोल्टेज चाहिँ यहाँ डेभलप भएको पोटेन्सियल आइआर प्लस जिनर भोल्टेज भिजेड हुन्छ भने यो भी इनपुट माइनस भिजेड गऱ्यो भने हामी के गर्छौँ आइआर गर्छौँ भने यो सिरिजमा जोडेको रेजिस्टेन्स अथवा सिरिजमा जाने करेन्ट लियो भने इनपुट भोल्टेजमा जिनर भोल्टेज घटाएर बाँकी रहेको पोटेन्सियल त्यहाँ ड्रप हुन्छ, त्यसलाई रेजिस्टेन्सले डिभाइड गर्ने हो। यदि यो करेन्ट रेटिङ हामी इन्डस्ट्रीबाट लिन्छौँ भने यो रेजिस्टेन्स कति सिरिजमा राख्दाखेरि यो जिनर डायट चाहिँ एक्सेसिभ करेन्टबाट डढ्दैन भन्ने कुराको लागि चाहिँ यो इन्डस्ट्रीले नि म्याक्सिमम करेन्ट यो जिनर डायट पार्टिकुलर टाइपले कति हो भनेर दिन्छ। यो आधारमा हामी रेजिस्टेन्स डिजाइन गर्छौँ। अब हामीले यहाँनिरबाट जाने करेन्ट जुन छ किर्चोफको फर्स्ट ल अनुसार टोटल करेन्ट भनेको जिनर डायटमा जाने प्लस लोड करेन्टमा जाने हुन्छ सम टोटल। र अब हामीले जिनर डायटलाई भोल्टेज रेगुलेसनको लागि दुई तरिकाले गर्छौँ। मानौ इनपुट भोल्टेज अहिले हामीले 20 भोल्टमा राख्यौँ ल, र जिनर डायट हामीसँग भएको 10 भोल्ट छ भन्ने मान्ने हो भने यसमा यो भोल्टेजलाई हामीले जतिसुकै बढाउँछौँ, बढायो भने यो रेजिस्टेन्समा ड्रप हुने करेन्ट पनि के हुन्छ, यहाँबाट बग्ने करेन्ट पनि बढ्छ इनपुट भोल्टेज बढ्दै गयो भने। अब यो लोडको रेजिस्टेन्स हामीले फिक्स गरेको छ भने यो लोड रेजिस्टेन्स र यो जिनर डायट त प्यारलल कम्बिनेसनमा छ। प्यारललमा भयो भने हाम्रो के हुन्छ पोटेन्सियल सेम हुन्छ। त्यसैले यहाँनिर ड्रप हुने पोटेन्सियलमा करेन्ट यहाँ त निश्चित जानु पर्यो, किन रेजिस्टेन्स फिक्स छ भनेपछि भोल्टेज अक्रस लोड रेजिस्टेन्स भनेको त करेन्ट थ्रु लोड रेजिस्टेन्स इन्टु आरएल हो। तपाईले आरएल फिक्स गर्नुभयो भने यो आइएल र आरएलको प्रोडक्ट त भिजेडसँग बराबर हुनु पर्यो नि। त्यसैले लोड रेजिस्टेन्समा बग्ने करेन्ट फिक्स हुन्छ भने बाँकी बढेको करेन्ट के हुन्छ जिनर डायटबाट जान्छ र यो दुईटाको भोल्टेज चाहिँ के हुन्छ कन्स्टेन्ट हुन्छ। एउटा भयो त्यो इनपुट भोल्टेजलाई लोड रेजिस्टेन्स कन्स्टेन्ट राखेर इनपुट भोल्टेज बढाउँदै जाँदाखेरि भोल्टेज रेगुलेसन लास्टतिर गएपछि यही जिनरको भोल्टेजसँग कन्स्टेन्ट भएर जान्छ, एउटा त्यो हो। अर्को तपाईँको लोड रेजिस्टेन्सलाई हामीले भ्यारी गरेर पनि हामी के गर्छौँ सर्किट कनेक्सन गर्छौँ लोड रेजिस्टेन्सलाई है। अब लोड रेजिस्टेन्सलाई भ्यारी गर्ने भनेको चाहिँ यही अघिकै सर्किटमा हेर्नु, यहाँनिर तपाईँले यो चाहिँ मानौ 20 भोल्ट फिक्स भयो। यो लोड रेजिस्टेन्स चाहिँ पहिले 10 किलो ओम राख्नुभयो, 20 किलो ओम राख्नुभयो, 30 किलो ओम, 40 किलो ओम राख्नुभयो भने यहाँबाट के हुन्छ यो रेजिस्टेन्स बढ्यो भने भोल्टेज अक्रस इन्डक्टर केमा हुन्छ त भन्दा आइएल इन्टु आरएल भन्दा यो आरएल आइएल को भ्यालु चाहिँ भोल्टेज अक्रस जिनर डायट अपन के भयो रेजिस्टेन्स अफ लोड भयो। यो लोडको रेजिस्टेन्स तपाईँ बढाउँदै जानुहुन्छ भने यो लोडमा लोड रेजिस्टेन्समा जाने करेन्ट त के हुन्छ यो बढ्नु भनेको यो घट्नु हो। यो घट्यो भने बाँकी रहेको करेन्ट के हुन्छ, यताको इनपुटमा त कन्स्टेन्ट सोर्स छ, बाँकी रहेको करेन्ट के हुन्छ यसमा पनि जिनर डायटबाटै जान्छ। लोड रेजिस्टेन्स घटाउनु भयो भने करेन्ट बढ्छ, त्यो बढेको करेन्ट के हुन्छ जिनर डायटबाट जान्छ। यता चाहिँ के हुन्छ करेन्ट घट्छ तर प्रोडक्ट चाहिँ यो
बराबर हुन्छ। त्यसैले लोड रेजिस्टेन्सको म्याग्निट्युड चेन्ज गर्नुभयो भने पनि भोल्टेज जिना डायोडको अक्रस एउटै हुन्छ होइन। अब यो लोड कम भयो भने यो करेन्ट बढी हुन्छ, करेन्ट बढी भयो भने जिना डायोडमा कम हुने भयो, किनभने किर्चोफ्स ल अनुसार यो करेन्ट यतासँग बराबर। अब व्यावहारिक सर्किटमा यहाँनिर हेर्नु, यो तपाईँको जुन छ हाम्रो त्रिचन्द्रको ल्याबमा, यो ल्याबमा यो प्लस छ है, डिसी सोर्स हो, यो के हो माइनस हो। तपाईँले यो प्लसलाई लगेर यो ब्रेडबोर्डको यो ठाउँमा जोड्नु भएको छ, भनेको मतलब यो सर्किटमा ब्याट्रीको प्लसलाई कहाँ जोड्ने, रेजिस्टेन्समा जोड्ने हो। अब रेजिस्टेन्स चाहिँ तपाईँको ब्राउन ब्ल्याक र रेड जोड्नु भएको छ होइन। ब्राउन ब्ल्याक रेड 10 किलो ओम राखिदिएको छ यहाँ, के 1 किलो ओम राखेको छ, 1 किलो ओम रेजिस्टेन्स राखेको छ यहाँ चाहिँ। यो 1 किलो ओम भयो हेर्नुहोस्, यो कलर ब्राउन ब्ल्याक र रेड छ है। 1 किलो ओममा ब्याट्रीको के जोड्यो, प्लस जोड्यो, यो भयो नि। अब यो जोडिसकेपछि यहाँबाट यो रेजिस्टेन्सको अर्को भाग जिना डायोडको यो भनेको डम्मरू जस्तो हुन्छ यहाँ हेर्नु है। जिना डायोडमा यो जिना डायोडको यो डम्मरू जस्तो जुन हो, यो डम्मरू जस्तो तपाईँको नेगेटिभ हो है। यो यतापट्टिको उतापट्टिको के हो, प्लस हो। त्यसैले रिभर्स बायसमा जोड्ने हो भने यो यहाँलाई पीमा जोड्नु पऱ्यो। हेर्नु यहाँबाट ल्याएर यहाँ जोड्यो नि, यो ब्रेडबोर्डमा यो पहिलो दोस्रो तेस्रो चौथोमा यो जोडेपछि यो के भयो त, ब्याट्रीको प्लसमा जोडे जस्तो भयो। ठ्याक्कै यही सर्किट भयो। अनि यो प्लसलाई यो यसको भोल्टेज स्टेबलाइजरको यो माइनस जुन छ यसलाई लगेर हामीले के गर्यौँ, यहाँबाट ल्याएर यो पोइन्टमा जोड्यौँ, यहाँनिर जोड्यौँ है। यो हेर्नु यसमा अब यहाँ जोडेपछि यो त के भयो, लिनियरली हुन्छ नि, 5वटा यतापट्टि एउटै कनेक्सन हो, उतापट्टि 5वटा एउटै हो, यहाँ जोड्नु हो। अब यहाँ जोडेपछि यसको अक्रसमा जिनर डायोड त छँदैछ। यो जिनर डायोडको अक्रसमा तपाईँले के गर्नु भनेदेखि यहाँनिर यो जुन छ यो लगेर यतापट्टिको यो रातोलाई हेर्नु त, यहाँ यो रातो जुन छ, यो रातो रेजिस्टेन्स बक्स हो। यो चाहिँ यसलाई हामीले अरूलाई सबै जिरोमा पार्छौँ, अनि यसलाई चाहिँ हामी यसरी नबलाई क्लकवाइज रोटेट गर्न मिल्ने गरी राखेको छ है। यसबाट डिफ्रेन्ट भ्यालुको रेजिस्टेन्स इन्ट्रोड्युस गर्छ। यो तार गएर तपाईँको कहाँ गयो, यहाँबाट हेर्नुहोस्, यो यहाँबाट यताबाट आएर यहाँनिर ल्याएको छ। यहाँ जोडेको भनेको कहाँनिर हो ल हेर्नु त, यसलाई चाहिँ यहाँबाट जोडेर यहाँनिरबाट जोडेर हेर्नु, यो जिनर डायोडको नेगेटिभमा जोडेको छ हो। अनि जिनर डायोडको अर्को भाग छ नि यहाँनिरको यो सर्किटमा, यो जिनर डायोडको नेगेटिभ भनेपछि यो तल्लोमा जोड्यो नि रेजिस्टेन्स, लोड रेजिस्टेन्स, त्यो बक्सवाला रेजिस्टेन्स बक्स। अर्को भागमा के गर्यो फेरि, यहाँनिरको हेर्नुहोस्, यसलाई यहाँनिरको ल्याएर यता ल्यायो, अनि ल्याएर यहाँबाट फेरि के गर्यो, यहाँनिर जोड्यो हो। यहाँनिर जोडिसकेपछि यो के भयो त तपाईँको, यो के भयो, रेजिस्टेन्स त यो जिनर डायोडको अक्रसमा भयो कि भएन ल। हेर्नु यहाँनिर यो जिनर डायोड जुन छ यसको अक्रसमा भयो, यहाँ एउटा कहाँ भयो, यहाँ एउटा यो कहाँ भयो, खै कहाँ यो र यो दुईवटा जुन छ नि, यो र यो चाहिँ दुईवटा यसको प्यारललमा जोड्यो। अब यसको अक्रसमा भोल्टेज लिने भएको हुनाले यो मल्टिमिटर जुन तपाईँहरूले देख्नुहुन्छ यहाँ, मल्टिमिटरको यो तार हेर्नु त कहाँ गएको छ, यहाँबाट आयो, यहाँ आयो होइन। यो जिनर डायोड जोडेको जुन पोइन्ट हो नि, यो एउटै भएकोले यहाँनिर जोडियो एउटा, अनि प्यारललमा भएको हुनाले यो अर्को तार हेर्नु त यसको यहाँनिर आयो, यसमा हेर्नु यो होइन, यहाँबाट यसरी आयो, भित्रबाट जिरो, यहाँबाट आयो, यहाँ आयो। यसलाई मैले कहाँ जोडेँ भन्दाखेरि यही जिनर डायोडको सुरुवातमा र लास्टमा गरेपछि यसले के गर्यो, रिडिङ दियो होइन। अब तपाईँको अन गर्नुहोस् त त्यहाँनिर, अब हेर्नु अन गर्ने, यहाँ थिचेर अन गर्ने है। यसमा तिर्दाखेरि अब तपाईँको 15.2 छ नि, मैले यहाँ 0 पार्छु हेर्नुहोस्। यो इनपुट सोर्स चाहिँ तपाईँको भोल्टेज छ, मैले रेजिस्टेन्स उतापट्टि अहिले ल मैले भोल्टेज यसलाई लाएर 10मा राखेँ भनौँ होइन। मैले इनपुट भोल्टेजलाई के गरेँ, तपाईँको कन्स्टेन्ट राखेँ यहाँ 10मा होइन, 9 छ ल मानौँ, कति 10मा राखेँ। अब मैले यो लोड रेजिस्टेन्स जुन छ नि यसको भ्यालुलाई भनेको मतलब यो सर्किटको यो लोड रेजिस्टेन्सलाई मैले के गर्ने, भ्यारी गर्ने भने हेर्नु है, यो भ्यारी भनेको यहाँबाट गर्ने, बढाउँदै गयो भने हेर्नु त रिडिङ ल, हेर्नु त्यहाँ 7मा आयो, यहाँ मैले बढाइरहेको छ, यसलाई घुमाइरहेको छ क्लकवाइज, यो 7.3 हो, अर्कोमा घुमाएँ। प्रत्येकचोटि लोड रेजिस्टेन्स जतिसुकै बढाए पनि जिनर डायोडमा हुने भोल्टेज अक्रस लोडमा कति छ, 7. यो कहाँ खुस्क्यो यहाँ कतै कनेक्सन यहाँ हल्लिएर छुट्यो कहीँनिर है, यहाँनिर कहीँ खुस्क्यो, यहाँ खुस्क्यो, मिलाउँ त यसको हल्लेको त्यहाँ मिलाउँ ल, अन गर न, आयो
ल भनेपछि त्यसरी के भयो त त्यो 7.4 चाहिँ यो भने इनपुट रेजिस्टेन्सलाई यो इनपुट भोल्टेज चाहिँ भ्यारी नगर्ने कन्स्टेन्ट राखेर यो लोड रेजिस्टेन्स भ्यारी गरे भने आउटपुट भोल्टेज जिनरको के भयो कन्स्टेन्ट भने तपाईँहरूले यहाँ हेर्नुभयो यसलाई घटाउँदै घटाउँदै जानु त घटाउँदा हेर्नु यो 2.13 यहाँ आयो नि 1.4 1.5 आयो फेरि 6 आयो फेरि 7 आयो फेरि 7.4 7.0 भनेपछि कन्स्टेन्ट भयो जतिसुकै यो लोड रेजिस्टेन्समा तपाईँले भ्यालु बढाउँदै जानु भने यहाँ करेन्ट घट्छ घटे पनि यो इनपुट भोल्टेज सेम भएको हुनाले टोटल करेन्ट त सेम हो यो बढेको करेन्ट चाहिँ के हुन्छ जिनर डायोड थ्रु जान्छ तर यो दुईटाको भोल्टेज के हुन्छ सेम हुन्छ अब म तपाईँहरूलाई उहाँ भाइले गरे जस्तै यो जोड्नु त प्यारललमा अब हेर्नु है जस्तै यहाँनिर अब एकछिन यही रेजिस्टेन्सलाई मैले एउटामा भ्यालु राखेँ मिनिमम ल हेर्नु यहाँनिर है यसरी राखेँ यो सर्टन भ्यालुको छ यसलाई मैले रेजिस्टेन्स लोड रेजिस्टेन्स यसलाई चेन्ज गरिनँ नगरेपछि यसको भोल्टेज के हुन्छ V इक्वल टु IR हो यो त कन्स्टेन्ट हुन्छ यो कन्स्टेन्ट भयो तर मैले इनपुट सोर्सको भोल्टेजलाई बढाउँदै गएँ भने यो के हुन्छ भने यहाँ करेन्ट बढ्छ टोटल करेन्ट बढ्यो भने यहाँको करेन्ट चाहिँ नबढ्ने हो भने यहाँ जुन अनुपातमा करेन्ट बढ्छ एक्सेसिभ करेन्ट के हुनु पऱ्यो जिनर डायोडबाटै थ्रु हुन्छ नि त अब हेर्नु यहाँनिर है ल हेर्नुहोस् यहाँ रिडिङ 1.3 छ आयो नि मैले यहाँ के गर्छ इनपुट भोल्टेज बढाउँदै गएको छ अहिले 4 छ 4.2 4.7 यो त हेर्नु त 2.48 हो मैले 5 मा लगेँ 6 मा लगेँ 8 मा 8 मतलब 4.48 मा गयो यहाँ 8.9 10 मा लगेँ यहाँ 5.69 हेर्दै जानु सबै 7.39 भनेपछि जति इनपुट भोल्टेज बढाए पनि त्यो पोटेन्सियल चाहिँ के भयो सेम भयो यसरी लोड रेजिस्टेन्स भ्यारी गरेर इनपुट सेम भए पनि भोल्टेज भेरिएसन गर्छ रेजिस्टेन्स चेन्ज गरेर भोल्टेज फिक्स राख्यो भने पनि जिनर डायोडले भोल्टेज फिक्स गर्छ त्यसैले टेलिभिजनमा चार्जरमा यस्तो चिजहरूमा चाहिँ हामी जिनर डायोड प्रयोग गर्छौँ यो भिडियो बनाउनको लागि मलाई सहयोग गर्ने विद्यार्थीहरूलाई धन्यवाद थ्याङ्क यू